हेडलाइन नेपाल एचडी। यदि यो युट्युब च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरिहाल्नुस् है, नत्र पछि परेला नि। बुधवार राति कुठामा आगो बाल्न प्रयोग गरिएको कोइलाका कारण निसासिएर मृत्यु भएका चारजनाको अन्त्येष्टि गरिएको छ। उनीहरूको शुक्रबार नेपालगञ्ज स्थित राप्ती नदीमा अन्त्येष्टि गरिएको हो। कर्णाली प्रदेश खरिद शाखा तथा आपूर्ति शाखाको चारजनाको मृत्यु भएको थियो। शाखामा कार्यालय सहयोगी पदमा कार्यरत रहेका मृतक धनप्रसाद भट्टराई सहित उनका 3 वर्षीय छोरा इप्सन भट्टराई, आमा कोपिला भट्टराई र दिदी नन्दकली भट्टराईको सामूहिक अन्त्येष्टि गरिएको आफन्तले जानकारी दिएका छन्। उक्त कुठामै निसासिएर गम्भीर घाइते भएका अन्य 3 जनाको भने अवस्था सामान्य छ। आफन्त लक्ष्मण आचार्यका अनुसार शुक्रबार मृतक 4 जनाको सामूहिक अन्त्येष्टि गरिएको हो। भेरी अस्पतालको आइसियुमा उपचार अन्य 3 जनाको अवस्था भने सामान्य रहेको उनले बताएका छन्। अस्पतालमा मृतक धनप्रसाद भट्टराईकी श्रीमती सुशीला भट्टराई, उनका छोरा दिवस भट्टराई र घाइते सुशीलाका देवर नरेन्द्र भट्टराईको अवस्था सामान्य रहेको छ। घाइते मध्ये सुशीला सबैभन्दा बोलचाल गर्न सक्ने अवस्थामा छिन्। उनी राम्रोसँग बोल्न सक्ने अवस्थामा पुगेको तर उपचार भइरहेको उनले जानकारी दिएका छन्। घाइते मध्ये नरेन्द्र भने अझै राम्रोसँग बोल्न सकिरहेका छैनन्, तर उनको स्वास्थ्य अवस्था सुधारात्मक रहेको आफन्तले बताएका छन्। त्यसै गरी ललितपुरको कुपनडोलमा बिजुलीको पोलमा ठोकिएर मोटरसाइकल दुर्घटना हुँदा 1 जनाको मृत्यु भएको छ, अर्का 1 जना घाइते भएका छन्। मङ्गलबार राति 9:15 बाद 95/53/34 नम्बरको मोटरसाइकल बिजुलीको पोलमा ठोकिँदा पछाडि सवार 31 वर्षे राजु तामाङको मृत्यु भएको हो। ललितपुरको गोदावरी नगरपालिका 9 छम्पी घर भई मङ्गल बजार बस्दै आएका तामाङ उपचारको क्रममा आज बिहान 3 बजे पाटन अस्पतालमा मृत्यु भएको प्रहरीले जानकारी दिएको छ। दुर्घटनामा मोटरसाइकल चालक घाइते भएका छन्। उनलाई उपचारका लागि राष्ट्रिय ट्रमा सेन्टरमा भर्ना गरिएको छ। तनहुँमा छुट्टा छुट्टै स्थानमा मंगलबार 9 शिशुसहित 2 जना मृत अवस्थामा फेला परेका छन्। ब्यास नगरपालिका 9 कवादी खोला नजिकै शिशु मृत फेला परेको प्रहरी नायक निरीक्षक शिवप्रसाद छेत्रीले जानकारी दिएका छन्। स्थानीय बासीको रुहबरमा मुसुल्का गरी शिशुको शव दमौली ल्याएको उनले बताएका छन्। शिशु कसले फालेको भन्नेबारे प्रहरीले अनुसन्धान गरिरहेको छ। यसै गरी आबु खैरेनी नगरपालिका 3 शिवालय मन्दिर नजिकै 1 पुरुषको शव फेला परेको छ। मन्दिर नजिकैको धर्मशालाको पेटीमा उनको शव फेला परेको प्रहरीले जानकारी दिएको छ। उनको परिचय खुल्न सकेको छैन। यसै गरी नेपाली काङ्ग्रेसका नेता शेखर कोइरालाले आज पनि आफू पक्षीय नेताहरूको बैठक आह्वान गरेका छन्। पछिल्लो राजनैतिक अवस्थाबारे छलफल गर्न र 14 महाधिवेशनको समीक्षा गर्न भन्दै कोइराला आज दिउँसो 2 बजे आफू पक्षीय नेताहरूले बैठक बोलाएका हुन्। कोइराला निकट नेता बलबहादुर केसीले दिउँसो 2 बजे बैठक बस्ने पुष्टि गर्दै स्थान भने निश्चित नभएको बताएका छन्। कोइराला निकट अर्का 1 नेता चन्द्र भण्डारीले भने बैठक सिंहदरबार नजिकको बसेटा होटलमा बस्ने बताएका छन्। नेता भण्डारीका अनुसार 14 महाधिवेशनमा उम्मेदवार बनेकाहरूले बैठक बोलाएको हो। कोइराला पक्षीय नेताहरूले बैठक मङ्गलबार पनि बसेको थियो। उक्त बैठकले पार्टी सभापति शेरबहादुर देउवा एकलौटी रूपमा अगाडि बढेको र आफूहरूलाई शक्तिका रूपमा स्वीकार नगरेको निष्कर्ष निकालेका छन्। काङ्ग्रेसको 14 महाधिवेशनमा कोइराला सभापति पदमा देउवासँग पराजित भएका थिए। त्यसै गरी भारतमा कोरोना संक्रमण तीव्र रूपमा बढेपछि राजधानी नयाँ दिल्लीमा सातामा 2 दिन कर्फ्यू लगाएको छ। दिल्लीमा उपमन्त्री मनीष सिसोदियाले शनिबार आइतबार कर्फ्यू जारी गरिएको जानकारी दिएका छन्। यसअघि दिल्लीमा रात्रिकालीन कर्फ्यू जारी गरिएको थियो। दिल्लीमा मुख्यमन्त्री अरविन्द केजरीवालले पनि कोरोनाबाट संक्रमित भएका छन्। उपमुख्यमन्त्री सिसोदियाले पत्रकार सम्मेलन गर्दै अत्यन्त जरुरी काम भए मात्रै बाहेक घर बाहिर निस्किन आग्रह गरेका छन्। उनले सबै सरकारी अधिकारीको घरबाट काम गर्ने बताए। निजी संस्थाहरूले पनि 50% कर्मचारीको घरबाट काम गर्नु पनि बताएका छन्। भारतमा राजधानी दिल्ली, महाराष्ट्रको राजधानी मुम्बई पाबन्दीमा बीच पनि कोरोना संक्रमण दर बढ्ने भएको छ। संक्रमण बढेपछि नेपालमा पनि सीमा जोडिएको बिहारमा पनि नयाँ प्रतिबन्ध जारी गरिएको छ। राज्यभरका प्री स्कुल र कक्षा 1-8 अनलाइन मार्फत पढाइनेछ। यसै गरी कक्षा 9-12 50% उपस्थिति मात्र पढाइ हुनेछ।
सिनेमा हलहरूमा 50% क्षमतालाई मात्र सञ्चालन गर्न पाइनेछ भने बिहेमा पनि सहभागी हुनेको लागि निश्चित संख्या तोकिएको छ। नयाँ नियम 6 जनवरी बिहिबारदेखि लागू हुने र 21 जनवरीसम्म जारी रहनेछ। संक्रमण दर बढेपछि दिल्ली स्थित अखिल भारतीय आयुर्विज्ञान संस्थानले आफ्ना कर्मचारीलाई दिएको जाडो बिदा रद्द गरेको छ। सोमबार एक सूचना जारी गरी बिदामा बसेकाले अस्पताल फर्किन भएको छ। सूचनामा भनिएको छ कोभिड-19 र ओमिक्रोन संक्रमण बढेकाले 5 देखि 10 जनवरीसम्म दिएको जाडो बिदा रद्द गर्ने निर्णय गरेको छ। त्यसै गरी केही दिन यता बढेको अत्याधिक चिसो र शीतलहरका कारण यसैबीच नेकपा माओवादी केन्द्रले राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि उम्मेदवार धनुषा लगाएको छ। विश्वेश्वर माओवादी केन्द्रपालिका प्रदेश 60 वर्षे उर्मिला आर्या मन्दिरी देवी यादव र सुरेन्द्र कालीमुगरदेव र गाउँपालिका 5 का 65 वर्षे प्रणालीमा नरबहादुर विष्ट र सुदूरपश्चिममा जगत यादवलाई प्रादेशिक अस्पतालमा उपचार क्रममा माओवादीको केन्द्रीय समिति बैठकले समन्वय समितिका प्रमुख रामदेव चयन गर्ने यादवले अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई दिएको थियो। कठ्याङ्ग्री अनुसार मण्डलले आज उम्मेदवार प्रचारका लागि आएको लैजान नपाउने जानकारी भएको गाउँपालिका आगामी माघ 12 गते हुने राष्ट्रिय सभा निर्वाचनका लागि अत्याधिक चिसो र शीतलहरको जनजीवन कष्टकर बन्दै गएपछि धनुषामा 4 स्थानीय तहले विद्यालयमा बिदा दिएका छन्। श्रीशेष नगरपालिका नगराइन नगरपालिका मुखियापट्टी गाउँपालिका र लक्ष्मी मिया गाउँपालिकाले सूचना जारी गरी विद्यालय बन्द गरिएको जानकारी दिएका हुन्। चिसोका कारण टोल टोलमा दाउरा बालेर आगो ताप्ने क्रम बढेको छ। 5 पुस 2078 ललितपुरको पाटन दरबार क्षेत्रमा पर्ने भीमसेन मन्दिर अगाडि ढल खल्ने क्रममा भेटिएको एउटा लिच्छवीकालीन शिलालेख इतिहासमा नयाँ प्राप्ति भएको हो। सो अभिलेख पढ्ने विशेषज्ञको भनाइ छ। त्यसमा पहिलो पटक वृषदेवको बनाएको कुनै संरचना प्राप्त प्रमाण नभेटेको लिपि विशेषण श्यामसुन्दर राजवंशीले दावी छ। पुस पहिलो साता ललितपुरको पाटन दरबार क्षेत्रमा पर्ने भीमसेन मन्दिर अगाडि ढल खन्ने क्रममा एउटा लिच्छवीकालीन शिलालेख भेटिएको थियो। करिब 6 फिट अग्लो शिलालेखमा लिच्छवी लिपि र प्रौढ संस्कृतमा लेखिएको 15 पङ्क्तिहरू छन्। अभिलेखको शिरोमा दायाँ बायाँ श्रावण मृग र धर्मचक्र राखिएको छ। पुस 5 गते प्रारम्भिक अभिलेख अध्ययन गर्दै लिपि विशेषज्ञ राजवंशीले सो क्षेत्रमा बिहार हुन सक्ने बताएका छन्। किनभने बिहारमा राखिएको अभिलेखमा मात्रै श्रावण मृग र धर्मचक्र राख्ने चलन थियो। सिमेन्ट लागेको अभिलेखमा सफा गरेर अध्ययन गर्न बाँकी रहेकाले पूर्ण जानकारी आइसकेको थिएन। तर त्यो शिलालेखको लिपान्तरण एवं भाषान्तरका काम सकिँदा यसको नेपालको इतिहासलाई नै नयाँ मोड दिने केही प्रमाण बोकेको भेटिएको छ। पाटनमा भेटिएको पछिल्लो अभिलेखले भने मुख्यतया 4 वटा नयाँ विषय बोलेको छ, जसमध्ये पहिलो हो वृषदेवले बनाएको संरचनाको प्रमाण। जस्तो नेपालको इतिहासमा मानदेवले चागो नारायणको अभिलेखलाई राजाले नाम स्वयं सम्बत स्पष्ट लेखिएको अभिलेख मानिन्छ, त्यस्तो त 2 दशक अघि सम्बत 108 को जय वर्माको मूर्तिसहितको अभिलेख मालीगाउँमा भेटिएको थियो। त्यसपछि सम्बत 381 को राजाको नाम पढ्न नसकिने अवस्थामा रहेको एउटा अभिलेख पशुपतिको प्राङ्गणमा भेटिएको थियो। पशुपति सम्बत 381 को अभिलेखमा वृषदेवले नाम उल्लेख छ। मानदेवले आफ्नै अभिलेखमा पनि जिजु बाजेको रूपमा वृषदेवको चिनाएका छन्। उनी पनि राजा रहेको र सम्भवतः भारतमा सामुद्रिकरणका लागि शासक हुन सक्ने इतिहासको मत छ। तर वृषदेव मानदेवको जिजुबाजे भए पनि उनले समयमा बनेको कुनै पनि संरचना र राज्य प्रशासनको अभिलेख प्रमाण भेटिँदैन। अहिले पाटनमा भेटेको अभिलेखमा वृषदेव कारिकतक भन्ने वाक्यांश उल्लेख छ, अर्थात् अभिलेखको स्फुटसँग वृषदेवको सु अभिलेख रहेको ठाउँमा धातु चैत्य रथ अर्थात् धातुबाटै चैत्य बनाएको हुनसक्ने बोलेको छ। पाटनको सु अभिलेख राखेकै वर्ष सम्बत 536 गोकुण्डा बालुवा गाउँमा राखिएको अभिलेखमा अंशु वर्माको स्वाकृत राजविहार भन्ने उल्लेख गरिएको छ। लिपि विशेषज्ञ राजवंशी पहिलो पटक वृषदेवको बनाएको कुनै संरचनाको प्रमाण भेटिएको यो इतिहासमा हालसम्मै नयाँ प्राप्ति बनाएको छ। त्यस्तै अर्को प्रमाण हो धातुको चैत्य बनाउने चलन। अहिले पाटनमा भेटेको अभिलेखको वृषदेवले पालामा धातुबाट चैत्य बनाउने चलनको विकास भएको प्रमाण दिन्छ।
अहिलेसम्म भेटेका चैत्यहरू बढी जस्तो ढुङ्गाबाट बनेका छन्। यही अभिलेखले बोकेको अर्को प्रमाण भनेको बिहारमा मन्दिरको रूपमा ढाल्ने चलन पनि अंशु वर्माको समयमा नै भएको थियो भन्ने बुझिन्छ। विशिष्ट राजवंशी भन्छन् यो अभिलेखमा धातु चैत्यलाई मन्दिरको रूपमा ढालेको उल्लेख छ। यसले पनि अंशु वर्मालाई स्थानीय मन्दिरको स्वरूपमा बौद्धिक धार्मिक स्थलमा समेत निर्माण गर्ने चलन सुरुवात भएको अर्को प्रमाण दिन्छ।